Susmita with Samson. क्या घिनलाग्दो निस्क्यो उहाँ चाहिँ हाम्रो बेहुलीको उयो बाबा पापा ह्याप्पी हुनुहुन्छ ह्याप्पी हेलो एभ्रीवन वेलकम टु माई न्यू भिडियो आज हामी मलाई किन नलेको आज हामी चाहिँ जाँदैछौँ हाम्रो नानाको छोरीको बिहामा अन्त हामी रेडी हुँदैछौँ अन्त ऊ आज हाम्रो यस पनि जान्छ है नानाको बिहा हेर्नु है बेबी फेपुलो गर्छ सबैलाई फेपुलो फेपुलो आजको ब्लग चाहिँ हुनेछ ढोक बेडको बिहाको मेरो बुढीले मलाई हेरेर अनुहार बिगार्दैछ मैले बेसी एक्टिङ गरेँ अरे अरू उसको कुन के मिलाउँदैछ खै के देखाउनु के हो अब रेडी हुनु आँटेको नि अन्त के मिलाएको तपाईँले त्यो लुगा के लुगा अब साडी लाउनु जस्तो डिफिकल्ट काम चाहिँ के होइन यो पनि एउटा सिम्पल टास्क हो नि त अन्त त्यसले गर्दा सिम्पल कि हार्ड सिम्पल डिफिकल्ट टास्क हो अब मजाले तयारी हुनेलाई याद हुनेलाई उनीहरूलाई इजी हो हामी जस्तै कोही के बेला लाउनेलाई चाहिँ सिम्पल कम डिफिकल्ट टास्क हो के भन्नुभयो अहिले मैले त बुझिनँ के को बारेमा सिम्पल कम डिफिकल्ट टास्क इन्टु मल्टिप्लाईहरू भन्नु के हो त्यस्तो देखियो कम यत्रो कुरालाई कस्तो कम्प्लिकेटेड बनाउँछ भनेर अब बाटोको ब्लक हुन्छ दामी छ बाटो घाटाङ्ग्रा गुडुङ होइन अन्त त्यो राइस भ्यालीमा हुन्छ रङ्कामा हो ग्रिन भ्याली बेसी भात खाएर राइस भ्याली म चडाक चिडिक भइसके हो एकजना चाहिँ यो साडी बनाएको चाहिँ झन्डै 9 बजीदेखि हो होइन आई डोन्ट लाइक साडी त्यो साडी सुन्नु बित्तिकै आई वान्ट टु जम्प इन सिस्नो गाडी खै जिन्दगीमा जति खुर्के पनि आउँदैन रहेछ मेरो दारी हामी पुग्नुपर्छ ऊ पारी अस्ति अन्त के हुँदैछ दिदी एकछिन निम्तोमा हामीलाई ल्याइदिएको थियो सुपारी ला बल्ला बल्ला साडी लगाइसक्यो अनुहार त सिङ्गार गरेकै छैन रहेछ कति बज्यो 11:15 9 बजीदेखि सिङ्गारिएको हाम्रो म्याडम आज अझ छोरीको बिहा हो नि त अन्त राम्री भएर जानु पऱ्यो नि त जसरी पनि अब ढोक थाप्नु गएको अन्त हेर्नुहोस् त कति बज्यो 9:30 चाहिँ रेडी भएको 8:30 रेडी भएको यता हेर्नुहोस् अनि तपाईँको बुढी कस्तो देखियो आमामा ओबर राम्रो देख्यो छेमा अलिअलि कतिलो देख्यो ओबर राम्रो यङ देख्यो होला नि अब ओबर हुन्छ मेरो चाहिँ यहाँ लुगा लगाएको पसिना आएर यो सर्ट पनि चेन्ज गर्दा जस्तो भइसक्यो हो कसैले चाहिँ भर्खर रेडी हुनुहोस् अब फाइनली हामी घरबाट निस्क्यो सुबु चाहिँ रिसले बम भइसक्यो यहाँ गरमले अटस पटस पनि भयो अरे हो यहाँ चाहिँ हाम्रो नाना यसु उयो गाडी यता हो त्यो बिचको गाडी को त्यो मेरो गाडी चाहिँ राखेको ठाउँमा चाहिँ स्क्र्याच गर्दैछ अनि मलाई पुरा रिस उठ्यो कसले चाहिँ स्क्र्याच गरिदियो त्यो राख्ने दाजुलाई भन्नुपर्ने छ भेटाएन जाने टाइममा मुड अफ भयो मेरो चाहिँ यो 9 बजी साडी लगाउनु पसेको म साढे 9 बजी लगाउनु पसेको 11 बजी लगाइसक्यो अनि त्यस्तै हुन्छ नि त कति घन्टा भयो 2 घन्टा भयो एक्सपिरियन्स हो भने त्यस्तै हुन्छ नि त बाटो चाहिँ नयाँ छ कि तर पुरा सानो छ नयाँ रोड हो तर पुरा खोल्ट्याङ खोल्ट्याङ भइसक्यो जस्तो छ गति टाटो अहिले आजकल मान्छेहरू टाटो टाटो अरे आजकल पुरा मान्छेले घर बनाएर चाहिँ बाटो खत्तम भएको छ टाटा हिँडेर
मलाई दोष लास्टमा मलाई चाहिँ किन दोष होला है साडी त नलाउनु अब केटीको गहना साडी हेरे नि त सुनहरू फाल्दिनु त्यसै सुन त छैन त मेरोमा सुन भए चाहिँ फ्याँक्थे हो त्यस्तो सुन छैन नि अन्त फ्याँक्ने खालको सुनै छैन नि त मैले फ्याँकेँ भने तपाईँ तल बसेर पक्रिन्छ होला है छेउै बसेर पक्रिने बादमा जान्छ यस्तो हुन्छ मान्छेहरू गाडीमा चढ्नु हतार भएछ उहाँले पार्किङ हाल्न सकेन रानीपुलको हप्ता जाम हुँदैन स्कुटी कुदाउने मान्छेले चाहिँ हेलमेट पनि लगाएको हुँदैछ पछाडिको मान्छेले चाहिँ पुलिसले पक्रिनु पर्ने यस्तो होला पुलिसले पक्रिनु पछाडिनु पर्ने हाम्रो एक ग्रुप बल्ल भेट्यो ऊ यहाँनिर हिँड्दैछ अगाडि त्यो चाहिँ हामी आइपुग्यो रे खोला है सु रे है रिन्सल यहाँ त तैँले भेनालाई छे गरिस कहिले गर्छस् भरे कतिखेर अगाएर के घर जाने बेलामा किन अहिले चाहिँ तैँले किन नहरेको अहिले चाहिँ भेनालाई देखेनस् इज ड्राइभिङ भन् न को भेना हो पहिला भन् त को भेना हो तँ मेरो बिहामा आएनस् अन्त तैँले चिनेनस् को चाहिँ भेना हो अब को भेनाहरू भन् त स्न्याक्स यो रहेछ वाचिपा राईको फेमस वाट इज दिस आई डोन्ट नो वाट इज दिस हेरौँ है यो चाहिँ तातो रहेछ सुबु के हो यो यो त राईको होला ए मासु रहेछ पको होइन फिस फिस रहेछ फिस स्टिम गरेको रहेछ हौ चिकन होइन यो त्यो चिकन यो त फिस रहेछ के साह्रो राम्रो देखेछ आज मेरो बुढीलाई यत्रो अना निकाल्यो त्यही त भनेको आमा सुनेर खै हातको सुन पनि देखिदिइहाल्नु ऊ देखाइदिइहाल्यो कानको चाहिँ सानो लाग्छ नि त्यो पनि ठुलै लाउनु पर्ने थियो अब नेक्स्ट टाइम तपाईँ किनिदिनुहोस् न ल अब हाम्रो एक वर्षको एनिभर्सरी आउनु आँट्यो त्यो चाहिँ किनिदिनु नि ल एक वर्षको एनिभर्सरी गोल्ड होइन कानको ठुलो सुन किनिदिनु ल त्यतिखेर ल तपाईँको ओके यहाँ मेरो उयो बाइकमा तेल हाल्ने पैसा त कहाँबाट निकाल्नु हुँदैछ यहाँ सबै फ्यामिलीहरू मात्रै छ अघि यहाँ हामीले चाहिँ चिल्दै बनाएर राखिरहेको छ उहाँ चाहिँ बेहुलीको आमा हो उहाँ पुरा बिजी हुनुहुन्छ उहाँ चाहिँ यसो हो हाम्रो बेबी जहिले पनि टाटा गर्ने हो ऊ चाहिँ अब के हो उसको मुख नाना दादा गरिदियो सोमी यति बहिनी दाँत देखाइदिएन तर तेरो कालो दाँत देखाइदिएन तेरो कालो दाँत देखाइदिएन मामा भन्छ अझै उयो भुचे मामा हो क्या हो आइपुगेन तपाईँहरूको तपाईँहरूको आइपुगेन होइन बस्नु बस्नु क्यामराम्यान आइपुग्यो आएको कुरा आएको छैन क्यामराम्यान आइपुग्यो तपाईँको आएको छ नि योसँग अड्केको खाना घाँटी सुकिसक्यो गरमले प्याक प्याक भइसक्यो हजुरको पनि आइपुगेको छैन प्लेट खाली भइसकेको छ आइपुग्नु छ ए प्लेट चाहिँ आउँदो रहेछ के चाहिँ के भन्नु चाहेको थियो तपाईँले प्लेट र चम्ची देखाएर चाहिँ म चाहिँ खिच्दिनँ यहाँ खिच्दैछ त्यही कारण फोटो यहाँ खिच्ने आएको छ म क्यामराबाट फोटो सुस्मिता विच स्यामसन स्यामसन चाहिँ अचम्मै पाराले चाहिँ मेरो कलेज मेट पो रहेछ लास्टमा त छोरी ज्वाइँ त हो अन्त यहाँनिर वासरुमहरू रहेछ अन्त यहाँनिर
स्विमिङ पुल छ, यो चाहिँ मेरो मामाको हो, राजु मामाको हो। यो ग्रिन भ्याली चाहिँ होइन, सनसेट दामी हुँदैछ। अन्त यहाँ हामी चाहिँ अब सरम पचाएर भए पनि भिडियो गर्दैछौँ हो। अन्त यहाँ रिल त बनाउँदै थियो अघि है, हामी माथि जाँदैछ, माथि होइन किन खिच्नु, भिडियो पो बनाउनु आएको त म त। सिँढी सिँढी छ, तपाईँहरूले देख्नु सक्दैछ। ए लु, मेरो बुढी अगाडि हिँडिहाल्छ अरे। हुन्छ, उहाँ चाहिँ हरियो साडीमा, ग्रिन इन्भाइरोमेन्ट, सी लभ्स यो चाहिँ हाम्रो खानाको रुम हो, डाइनिङ हो। यहाँ चाहिँ हाम्रो मेम्बरहरू खाना खाँदैछ। कहाँ खानै खानै भनेको के हो भात हालेन जस्तो। फुपू चाहिँ एकदम डाइट भएर कि सबै खालि हरियो पऱ्यो मात्रै हालेछ ज्यादा। हाम्रो काका पनि खानुपर्छ खानुपर्छ, बोकेर नातिनीको बिहा हो, खाइराख्नुपर्छ। ए खै भेडा, यो चाहिँ भेडाको मासु, ए यो कालो चाहिँ के हो, ए अझै हामी फर्किँदैछौँ, गाडी चाहिँ उपर छ, हाम्रो माम हुनुहुन्छ यता। टाटा आउँदो रहेछ, टाटा त्यसको साले गरी जा उता उडाउँदै। आउँदैछ काका, घाँस काट्नु आएको बहिनी, काटिसक्यो ए, धजी स्कुल पढ्छ ए, म पनि यहीँ बसेको नि पहिला। कसरी चाल पाउनु भयो, होइन धजी स्कुल पढ्छ भनेको कि मेरो स्कुल चाहिँ माथि जिरोको अलिकति माने जुत्ता टलिक्कै छ आमा केटा बटन खोल्नु त बटन राता गोरु रहेछ क्या त्यो झुन्न हल्लाको उहाँको चाहिँ भुरी टाइट। अब चाहिँ हामी घरतर्फ लागेको, अब हाम्रो अलमोस्ट भ्लग एन्ड भएको है सुबु, हजुर उहाँले त अब ज्याकेट पनि चेन्ज गर्नु जाडो पर्छ। अब उहाँ चाहिँ हाम्रो यसो बेबी हो, स्टिल उयो नै छ, चङ्की नै छ। हेलो फेपुलो भन्थ्यो, लु वे टु घर, खायौँ पियौँ अब लाग्यौँ, खायौँ पियौँ लाग्यौँ, डु सब्सक्राइब टु आवर च्यानल है, ल बाई बाई।